जहाँ फुपू थियो, आफन्त थियो, उहाँ पनि गए। उहाँहरू चाहिँ पहिला पुरा मतलब बहुतै वर्ष भएको रहेछ, सबै खसेछ बितेछ। जो मेरो पुर्खो थियो, पुर्खो पनि छैन रहेछ, मासे छ, पुरै एउटै रहेनछ। कोही यहाँ रुखोबाट हाँगाबाट खसेर खत्तमै भएछ, कोही चाहिँ बुढो भएर खत्तम भएछ, र उनको छोरी रहेछ, छोरीहरू पनि गएको थियो भेट्नुको लागि। र मेरो फुपू, मेरो बाउको दिदी मैले भेट्नु गएको थिएँ, उहाँ पनि खसेछ बितेछ। र उनको छोराछोरी पनि दुइटा रहेछ, छोरा ऊ पनि खसेछ। र उनको बुहारीहरूलाई भेटेँ, बुहारीलाई भेटेर मैले के काम होइन, मेरो फुपूको छोराहरू भेटेको ऊ पनि छैन रहेछ। अब कति वर्षको रहेछ यो चिज खेला। र यहाँ मैले खास गरी यहाँ प्युठानमा आएँ, जहाँ गुरुङ घले गुरुङ भन्यो, जहाँ यहाँको जो पुराना बुढो हुनुहुन्छ, एकदम वृद्धावस्था भएको, उहाँले 90 झन्डै 90-95 उहाँले लगे। यो पहिला गुरुङ हो, घले गुरुङ भनेको यहीँ हो, प्युठानभरिमा खलङ्गाभरिमा बसेको घले गुरुङ भन्ने यही ठाउँ हो। र त्यहाँनिर अहिले पनि जो पहिला मेरो शरीरमा आउने जो गुरु थियो, झाँक्री हुनुहुन्थ्यो डटे झाँ। सम्पूर्णलाई नमस्कार, म भेगराज थापा। यति बेला तपाईँ विभिन्न मिडियाबाट हामीले एकसाथ हेर्दै हुनुहुन्छ। हामी तपाईँमा चाहिँ निरन्तर एउटा लट्टे झाँक्रीको फलोअप रिपोर्टिङ गरिरहेका छौँ। आज हामी यो सायद अन्तिम भिडियो बनाउँदैछौँ यो प्युठान जिल्लाबाट हाम्रो लट्टे झाँक्रीको बारेमा। हामीले केही समय अगाडि भारतको असमबाट नेपालको प्युठानमा आफ्नो पुर्खा खोज्दै आइरहेको एउटा लट्टे झाँक्रीको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइसकेपछि उहाँको पुर्खा भेटिनु भयो या भेटिनु भएन धेरैको मनमा जिज्ञासा पनि होला। विशेष गरी उहाँले पुर्खा खोज्ने क्रममा उहाँ चाहिँ एउटा लट्टे झाँक्री भइसकेपछि धेरै यहाँ चाहिँ बिरामीहरू आउनुभएको थियो। धेरै बिरामीहरूलाई उहाँले उपचार पनि गरिसक्नु भएको छ, निरन्तर गर्दै हुनुहुन्छ, अझै पनि गर्छु भनेर चाहिँ उहाँले प्रतिबद्धता जनाउनु भएको छ। हामी उहाँ यो प्युठान जिल्लामा आइरहँदा, उहाँले आफ्नो पुर्खा खोजिरहँदा, यहाँको बिरामीहरूलाई हेरिरहँदा यति बेला उहाँ यो ठाउँ छोडेर जाँदै हुनुहुन्छ। यति बेला पक्की पनि उहाँको मात्रै नै हाम्रो पनि मन दुखी भएको छ। दुई दिनमा मित्रता गाँस्नुभयो, तर यो ठाउँ आखिरमा छोडेर जानुपर्ने हाम्रो पनि दुःख लागिरहेको छ। सधैँ सँगै बसौँ, सँगै रमाउँ जसलाई पनि लाग्छ, तर बाध्यतावश आखिर जानुपर्छ, आफ्नो ठाउँमा जानुपर्छ। उहाँ इन्डियाबाट आउनुभयो, आफ्नै घरको सन्तान, आफ्नै घरको फ्यामिलीको सदस्य सर उहाँले चाहिँ घुलमिल गर्नुभयो, त्यति माया भयो, तर छुट्टिँदा अत्यन्त दुःख लागेको छ। यति बेला उहाँ जाँदै हुनु तयारीमा हुनुहुन्छ, उहाँसँग केही थोरै कुराकानी गर्दैछु। र छेउमा एक ठाउँको स्थानीयवासी हुनुहुन्छ, अनि उतातिर वडा अध्यक्ष, स्थानीय सरकार भनौँ न, वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया के छ कस्तो छ, सबैको प्रतिक्रिया तपाईँमा राख्दैछौँ। भिडियोलाई पुरा हेरेर पक्कै पनि हामी भन्न चाहन्छौँ, तपाईँलाई यदि विश्वास लाग्दैन भने यो भिडियो नहेरिदिनु होला कृपया। त्यो विश्वास लाग्छ भने राम्रो मनलाई हेरिदिनु होला। हामीले धेरैको कुरा राम्रो सुनेका छौँ, कता कति चाहिँ हामीले नराम्रो कुरा हो, यो होइन, अनावश्यक, यो चाहिँ नाम कमाउनेको पछि लागेर यस्तो गरिरहेको छन् भने धेरैको मनमा छ। तर उहाँको पक्कै पनि केही कला देख्नुभयो होला, उहाँले गरेको काम पनि देख्नुभयो होला। यदि तपाईँले सक्नुहुन्छ भने तपाईँलाई पनि त्यसरी उहाँले गरे जस्तै काम गरेर देखाउनुहोस् भने हामीले बल्ल विश्वास गर्छौँ यो होइन भनेर। तर केही न केही क्षमता छ, केही न केही शक्ति छ। हामीले धेरै ठाउँमा देख्यौँ झाँक्री आफै नाचेर, आफै उफ्रेर, आफै कामेर अरूले कमाएको, तर उहाँले त्यो पिटिकै गर्नु न, उहाँले सिर्फ आफू नकामेर नउफ्रिकन अरूले चाहिँ कमाउनुहुन्छ। त्यस्तो शक्ति अहिलेसम्म नदेखेको शक्ति हामीले देख्यौँ, हामी पनि अचम्म परेका छौँ, पक्कै पनि तपाईँलाई अचम्म लागेको होला। अब उहाँसँग केही कुराकानी गर्दैछौँ। नमस्ते, उहाँको त परिचय लगभग म कुमार श्रेष्ठ, म यहाँको चाहिँ स्थानीय सरकारको यहाँको वडा अध्यक्ष, मलोनी गाउँपालिका वडा नम्बर 4 वडा अध्यक्ष। अनि हजुरको नाम? मेरो नाम रामबाबु थापा, मलरानी गाउँपालिका वडा नम्बर 4 यहीँको निवासी। तपाईँ पनि अलिक धामी वगेरे? म पनि एउटा सानो कुलको धामी जस्तो छ र हुँ। अब तपाईँ आज फर्किँदै हुनुहुन्छ हजुर, प्युठान आउनुभयो, देख्नुभयो कस्तो लाग्यो यहाँको वातावरण, यहाँको रीतिरिवाज, यहाँको जनताले के भने? खासतौरमा जो चिजको लागि मैले, जो कामको लागि आएको थिएँ मैले, आफ्नो मतलब एउटा जो मेरो कुनको रिलेसन थियो, पहिला पनि भनेको थिएँ मैले कि म आफ्नो पुस्तक खेल्ने झाँक्री हो, म यहाँनिर पहिला आफ्नो पुर्खा पालेको कोही छ भनेर म सिर्फ आएको थिएँ। र यहाँ आउँदाखेरि जो हाम्रो यहाँ प्युठानमा जो पहिलाको भनेको मुताबिक खलङ्गा जो घले गुरुङ थियो, त्यो घले गुरुङको मेरो जो मेरो पुस्तक बसेको थियो, मेरो ठुलो बाउहरू बाजेहरू बसेको पुरा मैले ठाउँ देखेँ। र जहाँ फुपू थियो, आफन्त थियो, उहाँ पनि गएँ। उहाँहरू चाहिँ पहिला पुरा मतलब बहुतै वर्ष भएको रहेछ, सबै खसेछ बितेछ। जो मेरो पुर्खो थियो, पुर्खो पनि छैन रहेछ, मासे छ, पुरै एउटै रहेनछ। कोही यहाँ रुखोबाट हाँगाबाट खसेर खत्तमै भएछ, कोही चाहिँ बुढो भएर खत्तम भएछ, र उनको छोरी रहेछ, छोरीहरू पनि गएको थियो भेट्नुको लागि। र मेरो फुपू, मेरो बाउको दिदी मैले भेट्नु गएको थिएँ, उहाँ पनि खसेछ बितेछ। र उनको छोराछोरी पनि दुइटा रहेछ, छोरा ऊ पनि खसेछ। र उनको बुहारीहरूलाई भेटेँ, बुहारीलाई भेटेर मैले के काम होइन, मेरो फुपूको छोराहरू भेटेको ऊ पनि छैन रहेछ। अब कति वर्षको रहेछ यो चिज खेला। र यहाँ मैले खास गरी यहाँ प्युठानमा आएँ, जहाँ गुरुङ घले गुरुङ भन्यो, जहाँ यहाँको जो पुराना बुढो हुनुहुन्छ, एकदम वृद्धावस्था भएको, उहाँले 90 झन्डै 90-95 उहाँले लगे। यो पहिला गुरुङ हो, घले गुरुङ भनेको यहीँ हो, प्युठानभरिमा
खोलङ्गा भरिमा बसेको हले गुरुङ भन्ने यही ठाउँ हो र त्यहाँनिर अहिले पनि जो पहिला मेरो शरीरमा आउने जो गुरु थियो झाँक्री हुनुहुन्थ्यो डट्टे झाँक्री हुन्थ्यो उसले पहिला ठुलो रुख रहेछ त्यहाँनिर रुखमा चाहिँ झाँक्री पूजा गर्थ्यो झाँक्री पूजा गर्दाखेरि चाहिँ उसको बादमा उसको त्यो मृत्यु भयो त्यति गर्दा गर्दै त्यो झाँक्री त्यो गाउँको त्यहाँ बस्छ त्यहाँ बस्नेले भन्यो मलाई कि यो 10-12 साल भएर चाहिँ त्यहाँ बसेको बसोबास गरेको त उनले भन्यो यहाँ पहिला पहिला यस्तो यस्तो गर्थ्यो अरे यहाँ झाँक्री खेल्थ्यो अरे यहाँ पूजा गर्थ्यो अरे अहिले पनि यहाँनिर बेला बेला पूजा गरेन भने यहाँनिर कुखुरा सुखुरा चढाएन भने वर्ष एक दिनमा रातो भाले उरू चढाएन भने यहाँ अहिले पनि बिमार हुन्छ अरे त मैले खुसी लाग्यो म त्यो जग्गा जाने बित्तिकै र मलाई जो लैजानु हुनुहुन्थ्यो एउटा बहुतै सहयोग गर्नुभयो मेरो जो पहिलाको पूर्वजको स्थान मैले दर्शन गरेँ मैले कोटी कोटी प्रणाम गरेँ र उहाँ जो मलाई आगेको रास्ता देखाएको थियो यहाँको बारेमा त उहाँ हुनुहुन्छ उहाँ सरजी हुनुहुन्छ उहाँले मलाई पुरा विवरण दियो घले गुरुङ यस्तो थियो यहाँ घले गुरुङ यस्तो थियो तपाईँहरूको पुर्खाहरू यहाँ बसेको पुरा जग्गा जमिन सबै देखायो म बहुत खुसी भयो अब छैन रहेछ दिदी बहिनी रहेछ त्यो दिदी बहिनीले माटो साटो बिक्री गरेर हिँड्दैछ बुढो पाएको रहेछ जति नै सबै मासे छ यहाँ बुढोसँग सरसँग बात गर्नु जो यहाँको उसमा तपाईँलाई म एउटा कुरा सम्झाउँछु तपाईँ थानमा गएर काम भन्ने कुरो तपाईँले बोलेको कुरा याद छ कतिपय याद हुन्छ कतिपय याद हुन्न जब एकदम पूर्ण रूपमा पुरा आउँछ एकदम भरभरा आउँछ त्यति बेला हामीलाई थाहा हुन्न मलाई पनि थाहा हुन्न कि मैले के भने के भनेन त्यति बेलाको एउटा कुरा मलाई याद एउटा हामीसँग रेकर्ड पनि छ दर्शकले म भन्न चाहन्छु यो क्लिप म तपाईँलाई पहिला सुनाउँछु जो कि उहाँ कामले बेला बोलेको एउटा बोली छ बोल्दै गर्दा के भन्नुभएको थियो भने तेरो यहाँ कुनै पनि पुस्ता छैन कोही व्यक्ति छैन कि सबै मरिसकेको छ तर तैँले भेटाउन त आफन्ती भेटाउँछस् तर तेरो खानदानको भेटाउँदैनस् अलिकति रिलेटिभ अलिक टाढाको मात्रै भेटाउँछस् भने तपाईँ जो बोल्नुभएको थियो हामीसँग रेकर्ड छ हामी सुन्नुहोस् पनि तर ठ्याक्कै त्यही मिल्नु भयो कि तपाईँ त्यो बोलेर यहाँ आयौँ खोज्ने गयौँ जब यहाँबाट हामी दाङ गयौँ दाङ गरेर खोज्दा पनि उहाँ सुन्नु ठ्याक्कै त्यही कुरा सुन्नु भयो कि अन्त त हामीलाई पनि अचम्म लाग्यो कि तपाईँ बोल्नुभयो तर तपाईँ हामी तँलाई सोध्यौँ भने कि यो कुरा त मैले बिर्सेँ भन्नुभयो तर हामीले रेकर्ड राखेको थियो त्यो रेकर्ड सुन्दाखेरि ठ्याक्कै मिल्नु भयो कि तपाईँको पुर्खा कोही पनि छैन तर रिलेटिभ चाहिँ भेट्छ है तैँले भने तपाईँ भेटेँ मैले बोल्नुभएको थियो त्यो चाहिँ हामीलाई पनि अचम्म लाग्यो त्यो चाहिँ हुन्छ नि त्यति बेला कसैलाई चाहिँ यो होइन कसरी बोल्छौ यो के यस्तो गर्छ भन्ने लाग्छ त्यो जसलाई पर्छ त्यसलाई थाहा हुने बिल्कुल होइन अब यति बेला स्थानीय सरकारको वडा अध्यक्ष हुनुहुन्छ उहाँसँग केही कुरा गर्न चाहन्छु यो ठाउँमा म आउनुभयो पहिलाभन्दा अलिकति चर्चित हुने भयो विशेष गरी सरकारले धर्मको नाममा बजेट छुटान्न भन्ने अहिले छ होइन तपाईँलाई चाहिँ व्यक्तिगत तर्फबाट अथवा आफ्नै स्थानीय तहबाट के पहल हुन्छ धन्यवाद पत्रकारलाई वास्तवमा के छ भन्दाखेरि म गुरुसँग चाहिँ छोटो समयमा म चाहिँ हिजो मात्रै म चाहिँ भेट्न चाहेँ मैले चाहिँ जुन अहिले उहाँ चाहिँ यहाँबाट जाँदै हुनुहुन्छ मलाई एकदम दुःख लागिरहेको छ किन भन्दाखेरि मैले धर्मको लागि मैले अहिलेसम्म म यो 74 सालको निर्वाचन भइसकेपछि म खडाची भएको अहिले फेरि दोहोरेर पनि आएको छु म त्यति बेलादेखि नै मैले मठ मन्दिरदेखि लिएर सबै मैले बजेट पनि हालेको छु मैले मेरो तर्फबाट मेरो वडाबाट मैले हाल्नुपर्ने पर मैले गरिराखेको छु र झाँक्री स्थानमा जुन गुरुले भन्नुभयो त्यहाँ गर्ने बेलामा चाहिँ जुनैसुकै काम गर्दाखेरि पनि त्यहाँ सोधेर मात्रै गर्नु भनेर जुन हिजो मलाई चाहिँ उहाँले भन्नुभएको छ मैले अब जुन हाम्रो अब आउने बैठकहरूमा पनि म यो कुरा राखेर म तत्काल गुरुसँग सोधेर नै मैले यो काम गर्नेछु भन्ने एउटा प्रतिबद्ध पनि गरेको छु र हामीले जुन यो डिपिआर गर्ने क्रममा झाँक्री स्थान मन्दिर छुटेको छ होइन त्यहाँ चाहिँ हामीले चाहिँ धेरै सोचेका छौँ काम गर्ने क्रममा हामीले धेरै सोचेका छौँ तर गर्ने ठिक कि गर्न बेठिक कि भन्ने कुरा जुन गुरुले हिजो भन्नुभएको छ र मैले त्यो अनुसारको जुन गुरुको निर्देशनअनुसार हो म पनि एउटा सिक्किमको गान्तोकमा गएर एउटा झाँक्री फल भन्ने छ त्यहाँ त्यो झाँक्रीको पुरै झाँक्रीको मन्दिरहरू भन्दा झाँक्रीको आकारहरू बनाएर त्यहाँ धेरै कामहरू भएको छ म त्यस्तो कुरा पनि हेरेर आएको छु मेरो फोटोहरू पनि छ मैले हाम्रो इन्जिनियरहरूसँग पनि कुरा पनि गरेको छु त्यही आकारको झाँक्रीहरू त्यहाँ जुन बनाउनुपर्छ भन्ने मेरो धारणा छ म बनाउने छु भन्ने चाहिँ एउटा प्रतिरोध गर्न चाहन्छु तपाईँ कस्तो व्यक्तिगत तर्फबाट बन्छ कि सरकारतर्फबाट हुन्छ नि सरकारले यति बेला यो धर्मकर्मको नाममा चाहिँ बजेट नछुट्यो भने भन्छ नि त त्यस्तो विरोध आउँदैन त्यस्तो वडाबाटै हुन्छ पालिकाबाट आफैले नै वडामा आएको बजेट हामीले चाहिँ जहाँ लगानी गर्नुपर्ने हाम्रो अधिकारको कुरा तपाईँले उहाँको भिडियो हेर्नु भएन पछि सायद पहिलादेखि नै उहाँले बोलेका कुराहरू कतिको सत्य भयो कतिको असत्य भयो मलाई के लाग्यो भन्दाखेरि उहाँ चाहिँ यहाँ आउनुभएको लगभग 3 दिन 4 दिन भयो होइन मैले चाहिँ हिजो उहाँलाई मात्रै भेटेँ होइन मलाई कस्तो लाग्थ्यो भन्दाखेरि मलाई पनि कस्तो उहाँ चाहिँ 6-7 वर्ष पहिला यसरी आउनुभएको मलाई विश्वास लाग्थेन मलाई लाग्थेन मलाई यसरी पछि मैले यहाँका बुढापाकाहरू जस्तै हाम्रो यहाँ पुरानो यहाँ प्रधान पञ्चक मान्छे हुनुहुन्छ होइन उहाँ मेरो आफन्त मेरो नजिकको बाजे पनि हुनुहुन्छ होइन मैले उहाँसँग पनि सल्लाह लिएँ अरू जुन बुढापाकासँग पनि सल्लाह लिँदाखेरि होइन यो ठिक हो उहाँले गरेको कुराहरू राम्रो हो भन्ने कुराहरू आइसकेपछि मलाई चाहिँ हिजो कसो कसो म घरमा बस्दा बस्दा पनि म एकैछिन भयो भने मलाई उहाँलाई भेट्छु नि त भनेर म उहाँसँग भेट्दाखेरि मलाई हिजो घलेकै घरमा गएर उहाँलाई मैले भेटाएँ उहाँको एकजना घलेको श्रीमती उहाँ बितेर जानुभयो अहिले होइन 2 वर्ष अगाडि बित्नु भएको छ उहाँको श्रीमतीले पनि भन्नुभयो कि म चाहिँ
मेरो आमाले म सानो हुँदाखेरि यहाँ एउटा घरले माथि बस्थ्यो, उहाँको चाहिँ छोरा असम गएको हो, ऊ फर्केर आएन भनेर भनेपछि म उहाँको छोरा हुँ भनेर उहाँले भन्नु होइन, त्यहाँनिर पनि जोड्दाखेरि म त अचम्म अचम्म लाग्यो क्या। त्यही भएर मलाई उहाँको चाहिँ विश्वास लागेको कारण थियो रिलेटिभ त्यस्तो होइन। ऊ चाहिँ बागलुङबाट आएको घलेको छ, उहाँहरू हिँडेको घले भने छुट्टै एउटा घले रहेछ, ऊ चाहिँ बाहिर गएको रहेछ, असामै गएको रहेछ क्या, असामबाट फर्केर आएर रहेछ क्या। अब यति बेला ठाउँ स्थानीय बासिन्दा हुनुहुन्छ, जो बुढापाका हुनुहुन्छ, धेरै वर्षहरू पार गरेर आइसक्नुभएको छ पञ्चायतकालदेखिको, अहिलेको हाम्रो यो सङ्घीय संरचना भइसकेको सरकारसँग उहाँ भइसक्नुभएको छ, त्यति बेला के भएको थियो? देखि धेरै वर्षहरू पार गरेर आएको बुढा बुवा हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्दैछु। बुवा नमस्ते। नमस्कार। हजुरको फेरि एकपटक परिचय दिनु। मेरो नाम प्युठान कृष्णप्रसाद श्रेष्ठ, अब प्युठान खलङ्गा बजार है, अहिले मल्लोरान गाविस वडा नम्बर 4 हो। म एउटा एक किसिमले समाजसेवी पनि हुँ, अब पहिला पञ्चायतकाल पनि वडा अध्यक्ष भएर चाहिँ त संरचना तयार गरेको छु, वडा अध्यक्ष पहिला पञ्चायतकालको वडा अध्यक्ष गरेर संरचना तयार गरेको छौँ, उहाँले पनि देख्नु भएको छ। अब 2049 पनि 14 पनि गाविस अध्यक्ष हुँदाखेरि यहाँ के संरचना के गरेका छौँ, त्यसपछि आएर नभएर व्यक्तिगत पनि मेरो लगानी गरेका छु, अब तल पनि गरेका छु, यहाँ पनि छ पर त्यो तपाईँ गरेको छु। अब चाहिँ थोरै त्यसले के भने गरेको तपाईँको गाउँमा इन्डियाबाट आउनुभयो लट्टे झाँक्री, अब उहाँ विशेष गरी उहाँलाई लट्टे झाँक्रीको रूप चलिसकेपछि उहाँ आउनुभयो, उहाँ त आउनु नथेन, तपाईँ हामीले सामान्य मान्छे भित्र भेट, तपाईँ त बुढो मान्छे, उहाँको भिडियो कति हेर्नुभयो, कतिको सत्यता पाउनुभयो, कतिको असत्य पाउनुभयो? त्यो विषयमा मैले 11 बजीतिर मैले लगभग 11:30 कति भएको थियो है, मेरो यहाँ ग्राहक कोही थिएन, अनि त्यहाँ युट्युब हेर्नु भएँ, युट्युब हेर्नु लगाएपछि अनि त्यहाँ ओहो यो त खलङ्गा झाँक्रीस्थान भन्छन्, यहाँ 600 वर्षको पनि कुरा आयो, अब त्यसपछि त्यहाँ ओडा छ, झरना छ होइन, मन्दिर छ, त्यहाँ माथि चाहिँ नि उसमा चाहिँ नि दह छ, त्यहाँ चाहिँ यी कुरा सबै त्यहाँ मैले देखेँ है, उहाँले बोलेको देखेँ, देखेपछि अनि हामी त यसरी यहाँ अलपत्र परेका छौँ भन्ने किसिमको सङ्केत पनि मैले बुझेँ कि, अनि बुझ्दाखेरि मैले त्यहाँ फोन नम्बर पनि देखेँ, त्यहाँ 2 नम्बर थियो, अनि 98 उसमा चाहिँ मैले हानेँ पहिलो नम्बर, 8-10 पटक मैले भनेको छु त्यहाँ 6 भयो होला डिलिट नगरेको फेरि है, अनि त्यसपछि मैले छोडेँ, अनि त्यसपछि फेरि मेरो ग्राहक आयो, ग्राहक आएपछि फेरि चाहिँ उहाँहरूले उनका दिएँ, दिएपछि फेरि अर्को 97 कतिको नम्बर छ त्यो छ, अनि त्योमा हाने हाने 5-6 पटक मैले हाने, तपाईँको गाह्रो छ जसमा होइन त्यो गयो, अनि पछि फेरि एकछिनपछि फेरि गरेँ, गरेपछि उठ्यो, उठेपछि तपाईँ पत्रकार हुनुहुन्छ हो भने मैले नमस्कार गरेँ होइन अरे गरेँ, अनि त्यसपछि तपाईँहरू किन त्यहाँ अजिना खलङ्गा भनेर चाहिँ एउटा खलङ्गा झाँक्रीस्थान भन्नुहुन्छ, खलङ्गा त अब यो मात्रै नभएर हामी पनि होला, तर झाँक्रीस्थानको चाहिँ जुन किसिमको त्यो आयो सबै कुराहरू त्यो त हाम्रो खलङ्गाको प्युठानको भनेर मलाई लाग्यो, अनि त्यसपछि ल तपाईँहरू कसरी रोकिनु भएको छ किन हो खलङ्गा भनेको यहाँ हाम्रो धेरै जुन छ धेरै छ त्यो कुरा मैले भनिनँ, खलङ्गाको यो हाम्रो झाँक्री भन्ने हाम्रो हो, प्युठान खलङ्गाको हुन त सबैको हो देउता भनेपछि मैले देउताको आस्था गर्छु मैले राखेको छु होइन गर्छु, अनि त्यसपछि त्यसो भएदेखि तपाईँहरू आउनुहोस् भन्ने कुरा भयो, अब आउने कहाँ हो ठेगाना दिनुहोस् भन्नु भन्नु, मैले भनेको उहाँले भने कि कृष्णप्रसाद हो मेरो नाम खास श्रेष्ठ कृष्णप्रसाद श्रेष्ठ, तर यहाँ खलङ्गामा कृष्णप्रसाद श्रेष्ठ धेरैजना छौँ, त्यसले गर्दाखेरि मलाई सबभन्दा सहिलो उपाय केपी मेडिकल हल भन्नुहोस् एउटा, अर्को त्यो पनि बिर्सनुभयो भने गाविस अध्यक्ष पूर्व गाविस अध्यक्ष भन्नुहोस्, त्यहाँ सरासर तपाईँ आउने काम गर्नुहोस्, तर त्यहाँ अनि अहिले कहाँ हुनुहुन्छ त मोरङबाट हिँड्दैछु भन्नुभयो, उसो भएदेखि गाडी फेर्ने होला भने मैले होइन गाडी फेर्दैन उहाँ गुरुकै छ झाँक्री बालाजु, यो तपाईँको यो कुरा पहिले पनि आइसकेको छ, ठ्याक्कै चाहिँ मैले के सोधेँ भने उहाँले भनेको कुरा तपाईँले के भेट्नु के भेट्नु भएन त्यो होइन, जुन चाहिँ नि उहाँले भन्नुभएको कुरा त्यो हामीले प्रत्यक्ष देखेका छौँ, हामीले भोगेकै छौँ, हामी सानोदेखि लिएर त्यो गुफाको कुरा हो होइन, सानो तपाईँको चाहिँ हामी 12-15 वर्षको जाँदाखेरि शनिबार हामी घाँस काट्नु जान्थ्यौँ, अब घाँस काट्नु जान्थ्यौँ, दाउरा पनि काटेर ल्याउँथ्यौँ, त्यो सबै मैले सबै थाहा भएको हुनाले मैले त्यति चासो गरेको, भनेपछि तपाईँले पहिलेदेखि थाहा थियो तपाईँ बुढो मान्छे देखिरहेको कुरा आफै पनि भोगेको, त्यसले गर्दाखेरि उहाँहरूलाई आउनुहोस् भनेर मैले पनि यहाँ पानी छम्किएर पाइप लगाइरहेको थिएँ होइन, एउटा हात पानी लगाएर यही लगाएको थिएँ, अनि टोपी थिएन, अनि तपाईँहरूले लाग्छ उहाँ यता इन्डियामा जन्मेको मान्छे
नेपालको प्युठानको बारेमा सबै भनिदिनु भयो होइन, त्यो कसरी सम्भव भयो होला? उहाँ साँच्चै लट्टे झाँक्री हो कि भने पहिला कुरा मनमा कुरा खेलेर नै होइन, मैले सबै काम गरेर चाहिँ यो झुट्टा हो भन्ने कुरा त मलाई लाग्दै लागेन, किन मैले यहीँ सबै कुरा भोगेको छु देखाएको छु, त्यसले गर्दा जसले जो त्यहाँ बोलेको छ त्यसलाई त मैले झुट्टा भन्ने भन्दैन, मैले जसलाई पनि यो जायज हो अनि यहाँ चाहिँ अरू यो धामी झाँक्री कुराहरू मलाई त्यो कुरा थाहा छैन, म जानु पनि जान्नु, म गएको छैन नि त, म गएको छैन, त्यो मलाई सरकार छैन, अब यो कुराले प्रष्ट हो, उहाँले जे भन्नुभएको छ हामीले त्यो प्रयोग गरिरहेको देखिरहेको, उहाँले एउटा चाहिँ सुनको चाहिँ यहाँ एउटा हुनुपर्छ भन्ने कुरा भयो, हाम्रो बुवा आमाले के भन्नुहुन्थ्यो भनेदेखि यहाँ पहिला सुनको थियो थियो, त्यो सुनको चोरेर लगेर फेरि त्यो मऱ्यो, अब रगत वाकेर के गरेर मऱ्यो, अनि फेरि अर्को एउटा अस्थायी नक्कली तापा राखेको छ यहाँ पनि भन्नुहुन्थ्यो, त्यो उहाँले अर्को के बाजा के बजाउने कुरा पनि ढेङ्ग्रो पनि भन्नुहुन्थ्यो, त्यो हामीले मलाई थाहा छैन देखेनौँ है, त्योसम्म मैले देखिनँ, नत्र त्यो कुरा पनि सायद बुढाहरूले त्यो थाहा होला। हजुर, अब उहाँ त यति बेला यो प्युठान छोड्न जाँदै हुनुहुन्छ, तपाईँलाई के सम्झनु पर्ने कि मलाई अब मनमा लागेको कुराहरू के भन्नुहुन्छ? अब मनमा लागेको कुरा त के हो भनेदेखि मलाई मात्र नभएर प्युठानीहरूले पनि खुसी लागेको छ है, उहाँ यसरी आउनुभयो आएर एउटा हाम्रो प्युठानमा एकदम प्रख्यात देउता झाँक्री महाराजकोमा आएर आउनुभयो, आएर यो हाम्रो यसले यो उसले यो यसले गर्दाखेरि तपाईँको हाम्रो यसले पनि हाम्रो धेरै ऊर्जा पाएछौँ, ऊर्जा पाएछौँ होइन, अब त्यो पाएछौँ त्यसले गर्दा यहाँलाई हामीले कहिले पनि बिर्साउँदैन कुरालाई, अझ फेरि आउँदै गर्नु होला, आइदिनु होला होइन भन्ने हो, त त्यही भएर तपाईँहरू पनि पत्रकारहरू पनि यसरी सहयोग गर्नुभएको छ, यत्रो कानु कानदेखि आउनुभएको छ, हामी भेटघाट भएको छौँ होइन, भेटघाट दिउँ नि, त्यसले गर्दाखेरि यहाँले कहिले कहीँ सोधिदिनु होला आउनु होला, अब अरू त अब के भनौँ, अब हामीले त भन्ने यही हो एउटा सानो कुरा, अब एउटा हामीले हाम्रो तर्फबाट अलिकन हिजो अलिकन केही कमी कमजोरी भयो, अब त्यसलाई क्षमा दिनु होला है, हामी सबैले त गरेका छैनौँ, हामीले हाम्रै घर हो त्यो भनेर हामी गएका, म त नगए पनि मेरो हाम्रो प्युठानीको घर हो त्यो, त्यसमा केही यता कता केही भयो होला, त्रुटि भयो होला, भगवान् पनि केही हुन्छ त्रुटि, कहिले काहीँ खोदल्ने हो भने होइन, त्यसले हामी मानिस नै हौँ, त्यसले गर्दा यसलाई तपाईँहरूले त्यति दुःख नमानिदिनु होला। अर्को कुरा, अब त उहाँ त विशेष गरी यहाँ त्यहाँ धामी नाच्न यहाँ बिरामी हेर्न भन्दा पनि उहाँले चाहिँ मेरो पुर्खा भेटिन्छ कि आफै भेटिन्छ भन्ने आशा आउनु भएको छ नि, तर उहाँ यति बेला निराश भएर फर्किनु पर्दा हामीलाई पनि कता कता किन्न लागिरहेको छ कि, एउटा आश मलाई चाहिँ एउटा आशा थियो कि म त्यो ठाउँमा गएर मेरो रिलेटिभ मेरो गोत्र चाहिँ खोज्छु म भेटाउँछु भनेर आउनु, तर त्यो अलिक सकेन सम्भव भएन, कति हामीले दुःख लागिरहेको छ, उहाँले पहिले नै भन्नुभएको थियो ठाउँमा यस्तो छ उस्तो सबै भन्नुभएको थियो, त्यो अनुसार पछि तर उहाँले तर धानी नाच्नेवाला भनौँ काम्नेवाला तर थान्मा गर्ने काम्नेवाला